भारतीय वायुसेवा निगमको विमान भरतपुरबाट सब लिएर गयो। तस्विन, यो दुःखद घटना सहित तपाईँलाई धेरै धेरै स्वागत छ। यति बेला तपाईँलाई जानकारी गराउँ, तस्विन, भारतीय वायुसेवा निगमले 25 सब लिएर चाहिँ जुन तपाईँ देखिराख्नु भएको छ भरतपुरको यो सब गृहमा अहिले सबलाई प्याकिङ गरिँदैछ। यो दृश्य तपाईँलाई हामीले देखाइराखेका छौँ लाइभ रूपमा। तपाईँ यति बेला सम्पूर्णलाई हेरिराख्नु भएको छ, पोस्टमार्टम गरिदिन्छ र केही बेरपछि भारतीय वायुसेवा निगमको विशेष विमान यहाँ आउनेछ र भारतीय युवा मामिला तथा खेलकुद राज्यमन्त्री रक्षा निखिल खसे पनि आउनु भएको छ भरतपुर विमानस्थलमा। उहाँ आज त्रिभुवन विमानस्थलमा आइसकेपछि यहाँ भरतपुर विमान स्थल पनि आउनु भएको सब बुझ्नका लागि र आज विशेष त तपाईँलाई जानकारी गराउँ, यहाँ पोस्टमार्टम गरिएका मध्ये दुईवटा सब चालक र सहचालकको सब सुनौली नाका हुँदै रूपन्देहीको सुनौली नाका हुँदै पठाइएको छ भने सब मार्फत स्थल मार्ग मार्फत भने 25 सबलाई अहिले विशेष विमान मार्फत लगिँदैछ। यो श्रृङ्खला तपाईँलाई हामीले यति बेला लाइभ रूपमा देखाउँदैछौँ। दर्शकबिन, तपाईँ हेरिराख्नु भएको छ, निकै दुःखद र काली लाग्दो घटना हो यो। विशेष त शुक्रबार तपाईँलाई जानकारी गराउँ, 27 ज्यान गुमाएका थिए, जसमध्ये 25 सब अहिले यो विमान मार्फत लैजानका लागि नेपाल प्रहरी सशस्त्र प्रहरी नेपाली सेना राष्ट्रिय अनुसन्धान जिल्ला स्तरीय सुरक्षा टिम सहितको टिम यति बेला यहाँ कसिएर लागेको यो श्रृङ्खला तपाईँलाई हामीले देखाइराखेका छौँ र केही बेर पछि हामी भरतपुर विमानस्थल पुग्नेछौँ, त्यहाँको श्रृङ्खला पनि तपाईँलाई हामी लाइभ रूपमा चाहिँ देखाउनेछौँ। दर्शकबिन, सबगृह क्षेत्रबाट यो परिसरबाट तपाईँलाई यो ताजा भिडियो देखाइरहेको छु। शुक्रबार तनहुँको आबु खैरिनीमा जुन बस दुर्घटना भयो, भारतीय नम्बर प्लेटको बस दुर्घटना भए पश्चात अहिलेसम्म 27 को मृत्यु भइसकेको छ, जस अन्तर्गत 27 सब यति बेला भरतपुर अस्पतालबाट पोस्टमार्टमको कार्य सकिसके पछाडि भरतपुर विमानस्थलतर्फ लैजाने कार्य चाहिँ भइरहेको छ। त्यो साना त यहाँ ठिक होला नि, यहाँ ठिक हुन्छ, अरू जान्नहरूको र तस्विन, यति बेला हामी भरतपुर विमानस्थलमा आइपुगेको छ, पानी परिराखेको तपाईँ देख्नु सक्नुहुन्छ, झिसमिसे सिमसिम पानी परिरहेको छ र भारतीय विमान जुन आइसकेको छ अब अवतरण गर्ने तयारीमा रहिरहेको छ। तपाईँलाई हामीले उठाइरहेका छौँ यो लाइक श्रृङ्खला अवतरण गरेर यहाँनिर अब चाहिँ यो विमान यति बेला अब यो अवतरण गरिसकेपछि रोकिँदैछ र सब यहाँ राख्ने तयारी हुँदैछ।
त्यति बेला भारतीय वायुसेवाको विमान मृतक 25 जनाको शव लिनको लागि भरतपुर विमानस्थलमा भर्खर मात्र अवतरण गरिसकेको छ। त्यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु। यति बेला तपाईँ नेपाल यो फेसबुक पेजबाट दृश्य तपाईँले हेर्नु भएको छ। भारतीय वायुसेनाको विशेष विमान यति बेला आफ्ना नागरिकहरू 25 जना नागरिकहरूको शव लिएर यति बेला भारततर्फ प्रस्थान गर्दैछ। भरतपुर विमानस्थलको यो एक्सक्लुसिभ दृश्य तपाईँलाई देखाइरहेका छौँ।